सँग छलफल गरेर के हो कस्तो हो त्यो छ भने तपाईँ मात्र होइन हामी सबैले चाहिँ त्यसमा चाहिँ हामीले प्रायोरिटी दिने र हेर्ने भन्ने विषयमा चाहिँ हामी कुरा राख्न सक्छौँ सर। तपाईँले मलाई इन्भाइट गरेर आफ्नो हुन्छ एकदमै राम्रो विषय लिनुभयो तपाईँले राख्नुभएको छ धेरै धन्यवाद। हजुर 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 यो चाहिँ होइन उहाँको कारणले चाहिँ सर उहाँको कारणले चाहिँ हाम्रो अब नेपालमा नि धेरै सहयोगहरू भइरहेछ अलिस फ्यामिलीको नामबाट होइन। अब उहाँको पनि अब उहाँले भन्नुभएको थियो कि त मेरो बुवा बितेको चाहिँ 3 वर्ष कि कति हुन्छ भन्नुभएको थियो कि अनि त्यो जस्तै वर्ष पुगेपछि चाहिँ केही अब उहाँले नि गर्नुहुँदो रहेछ क्या केही अब गरिब दुखीलाई यसो खानासाना खिलाउने कामहरू अनि म त्यो त्यो यो 30 तारिकै भन्नुभयो होला सायद अब उहाँ को कोले त्यो लाइभ हेर्नुभयो होइन हजुरले जानकारी लिन सक्नुहुन्छ कतैबाट धेरै हेर्नुभयो होला सबैले थाहा होला प्राय। अब मैले चाहिँ व्यक्तिगत तर्फबाट केही अलिअलि गर्न चाहन्छु म हजुरलाई नै सायद मेरो वाट्सएप नम्बर हजुरलाई म इन्बक्स गर्छु अनि हुन्छ सर हुन्छ तपाईँको कुरालाई म है त सर हुन्छ सर यो कुरा चाहिँ अब यो हामी अलरेस अलरेस भन्दै भनेर हिँड्दै गर्दा हाम्रो नेपालमा मात्रै सहयोग हुनुहुन्छ अनि उहाँको लागि पनि अब केही होस् उता पनि अलिकति राम्रो मेसेज जान्छ नि त होइन सर। हजुर हजुर एकदम उहाँको अब बुवाको नाममा उहाँको बुवा त बितिसक्नुभयो होइन उहाँ बुवाको चाहिँ पुण्यतिथि अथवा कुनै अब 3 वर्ष कि कति पुगेको उपलक्ष्यमा चाहिँ उहाँले भन्नुभएको थियो कि त म कुनै अब गरिब केही गर्न चाहन्छु मान्छेहरूको लागि भन्नुभएको थियो यसमा पनि अलिकति हजुरहरूले यो यो अहिले ग्रुपमा मिटिङ भइरहेको बेलामा चाहिँ यो कुरामा पनि अलिकति कुरा भइदियो भने होइन कुरा उठाइदिनु भयो भने अब अलिकति राम्रो हुन्थ्यो भनेर मात्रै म माथि आएको है त सर हुन्छ यसबारेमा नि अलिकति सोचिदिनु होला है। ओम सर मैले यसको अलिकति सानो उत्तर दिन्छु हाम्रो ओम सरको लागि। ओम सर हामीले चाहिँ हिजो मात्रै हामीले चाहिँ एउटा बैठकको राखेर हामीले यस विषयमा पनि हामीले कुरा गरेका थियौँ यो कुराहरूलाई चाहिँ हामीले लिएका थिएनौँ हजुरले चाहिँ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँको बुवाको भन्ने कुराहरूमा हामीले चाहिँ हेल्प गर्ने कुरा चाहिँ पाकिस्तानमा नभई हरेक मुलुकमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रस्तावहरू राखेका छौँ र त्यसको बारेमा छलफल गरेर हामीले गर्नै पर्छ हाम्रो आइडलसँग सम्पर्क गरेर जहाँ जहाँ जे गर्नुपर्ने हामी आइडलसँग कुरा गरेर राख्ने कुराहरू चाहिँ हामीले सम्झौतो भएको छ सर। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँको बुवाको बारेमा उहाँले यस्तो गर्नु बुझ्नु बारे चाहिँ हाम्रो कति कुराहरू चाहिँ हामीले हेर्न पाउँदैनौँ पनि किनकि कार्यव्यस्तताले गर्दाखेरि चाहिँ हुन्छ कहिलेकाहीँ होइन कोही कुराहरू हेरेका कुराहरू पनि भुलिन्छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो ओम सरलाई। थ्याङ्क यू केशव सर हजुर यो कुरा चाहिँ कस्तो भने अब म चाहिँ लाइभ छुटाउँदिनँ कि अनि त्यही भएर उहाँले के भन्नुभएको थियो भने म एक दिन चाहिँ म लाइभ आउँदिनँ होला भन्नुभएको थियो अब साथीहरूले कमेन्ट गर्दाखेरि मेरो बुवाको चाहिँ यस्तो यस्तो हो त्योभन्दा अगाडि म केही गर्न चाहन्छु अब मेरो बुवाको नाममा म मान्छे अब केही गर्न चाहन्छु त्यही भएर म खै अब अलिक अगाडि पनि आउँदिनँ होला भन्नुभएको थियो क्या अनि यो कुरामा चाहिँ अब मैले लगभग 1 हप्ता अगाडि भन्नुभएको धेरै ठाउँतिर म ब्रोडतिर हेरिरहेँ यो कुरा कतै पनि निक्लिनँ क्या सर अनि यो कारणले अब एकचोटि म राख्न मन थियो यो बारेमा चाहिँ कसैले नि कुरा उठाउनु भएन सायद हजुरहरू अब अफिसियल ब्रोडहरूको मान्छेहरूले सायद अब त्यो लाइफ हेर्न पाउनु भएन होला अनि मैले चाहिँ अफिसियल ब्रोडबाटै कुनै कुरा कतैबाट त निक्लेला कि भनेको कहीँबाट पनि निक्लेन क्या सर अनि त्यही भएर मैले चाहिँ यो कुरा अलिकति जानकारी गराउँ भनेर मात्रै थोरै समयको लागि माथि चढेँ म हुन्छ सर हुन्छ हुन्छ हामी टिमसँग वाट्सएपमा कुरो गर्छु अब म चाहिँ अब कुनै पनि टिमको मेम्बर छैन अनि मैले हामी किङ सरसँग चाहिँ कन्ट्याक्ट गरेर वाट्सएपमा कन्ट्याक्ट गरेर मैले गर्न सक्ने म गर्छु उहाँसँगै मिलेर सर एकदमै धन्यवाद सर तपाईँलाई मेरो चाहिँ मेन उद्देश्य चाहिँ सर के हो भने यो बारेमा चाहिँ अब पछि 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 गर्ने भनेको कुरो छुट्टै छ होइन हामी सहकार्य गरेर गर्न सकिन्छ तर उहाँको सोचाइ चाहिँ अब उहाँको बुवाको पुण्यतिथि अथवा बरखी